सकेको छैन र यसै कारणले गर्दाखेरि यो त्रुटि रहित बाइबलबाट हामी केही वचनहरू हामी हेर्नेछौँ र तपाईँहरू मसँगै पल्टाउन सक्नुहुन्छ। मत्तीको पुस्तक मत्तीको पुस्तक 1 अध्यायको 20 र 21 पद। एक अध्यायको 20 र 21 कसले पाउनुभयो कसैले पाउनुभयो भनेदेखि पढिदिनुहोस् त। तर जब उनले यी कुरा विचार गर्दै थिए सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। आमेन आमेन आमेन। वचन पढाइबाट हामी सबैले आशिष मिलेको होस्। अनि हामीले उत्पत्तिको पुस्तकमा हामीले बितेका दिनहरूमा हेऱ्यौँ कि परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो त है। परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो यता हेर्नुहोस् है, यता ध्यान दिनुहोस् है। कुरा गर्ने एउटा समय छ, अब वचन सुन्ने एउटा समय छ, सबै कुराको समय छ है। परमेश्वरले मानिसलाई कसरी बनाउनु भयो त? परमेश्वरले मानिसलाई यस्तो अचम्म प्रकारले एकदम यस्तो अद्वितीय प्रकारले बनाउनु भयो कि मानिस मात्रै सारा सृष्टिमा सर्वश्रेष्ठ प्राणी भनेर भन्दछ। मानिसभन्दा अझ ठुला ठुला प्राणीहरू कति धेरै छन्, र पनि ती प्राणीहरूले सारा संसारलाई सारा सृष्टिलाई अधीन गर्न सकेको छैन। याद गर्नुभएको छ? हात्ती कति ठुलो छ, त्यसले सबैलाई अधीन गर्न सकेको छ छैन है। अनि त्योभन्दा पनि अझ कोही हात्तीभन्दा ठुलो कोही अरू कुनै छ है। अनि सिंह भन्छ, सिंह जङ्गलको राजा भन्छ, र पनि त्यो सिंहले सारा संसारलाई अधीन गर्न सकेको छैन, चलाउन सकेको छैन। तर परमेश्वरले मानिसलाई यस्तो प्रकारले बनाउनु भयो कि आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा है। मानिसलाई परमेश्वरले परमेश्वरकै रूप दिएर बनाउनु भयो। बुझ्दै हुनुहुन्छ नि? परमेश्वरको रूप मानिसमा छ भनेपछि परमेश्वर कस्तो हुन्छ, कस्तो हुनुहुन्छ है? परमेश्वरको रूप हाम्रो रूप जस्तै छ है। जस्तो हामीसँग एउटा टाउको छ है, नाक छ, मुख छ, कान छ, हात छ, खुट्टा छ, अनि हामी दुई खुट्टाले हिँड्छौँ। अनि त्यसरी नै परमेश्वरको पनि टाउको हुन्छ, नाक छ, मुख छ, आँखा छ, कान छ, घाँटी छ, सबै यस्तै हो। अरू जस्तै है, बाख्राको मुख भएको, सुँगुरको मुख भएको, हात्तीको मुख भएको, परमेश्वर त्यस्तो होइन है। बुझ्दै हुनुहुन्छ नि है? परमेश्वर पशु प्राणीहरू जस्तो होइन, पशुहरू जस्तो होइन, तर परमेश्वर चाहिँ मानिसको रूप। किन भन्दाखेरि परमेश्वरले मानिसलाई आफ्नै रूप दिनुभएको छ, र यसै कारणले गर्दाखेरि हामीले अन्दाज लगाउन सक्छौँ कि परमेश्वर चाहिँ पक्कै पनि मानिस जस्तै देखिने हुन्छ। आमेन। र यसै कारणले गर्दाखेरि हामी सबैले बुझ्नुपर्ने कुरा यही छ कि परमेश्वर पशुहरू जस्तोको रूप भएको परमेश्वर हुनुहुन्न। 10वटा टाउको भएको गर्ने यस्तो प्रकारको होइन, यति लामो जीवन निकालेर बस्ने त्यस्तो खालको परमेश्वर होइन। तर परमेश्वर चाहिँ साधारण, सबैलाई प्रेम गर्ने, सबैलाई माया गर्ने, वास्ता फिक्री गर्ने खालको परमेश्वर हुनुहुन्छ। आमेन। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? आज म तपाईँहरूलाई प्रश्न सोध्दै आज वचन प्रचार गर्छु है। र परमेश्वरले मानिसलाई एकदमै आफू जस्तै, आफ्नो रूप जस्तै गरी परमेश्वरले मानिसलाई बनाउनु भयो। आफ्नै रूप दिनुभयो परमेश्वरले, आफ्नै प्रतिरूप, आफ्नै स्वरूप दिनुभयो परमेश्वरले। अनि यति मात्रै होइन, परमेश्वरले यता सुन्नुहोस् है, यता सुन्नुहोस्, परमेश्वरले मानिसलाई आफ्नो रूपमा बनाउनु मात्र भएन, तर त्यसको साथसाथै आशीर्वाद पनि दिनुभयो।
बुझ्दै हुनुहुन्छ? परमेश्वरले मानिसलाई आशीर्वाद दिनुभयो। के आशीर्वाद? वृद्धि हुँदै जाओ र सारा सृष्टिलाई अधिकार गर भनिकन। कुनै पनि प्राणीले, सृष्टिमा भएको कुनै पनि प्राणीले अहिलेसम्म पनि सबै सृष्टिलाई अधिकार गर्न सकेको छैन। याद गर्नुभएको छ है? तर मानिस देखेर गोही पनि डराउँछ, हात्ती पनि डराउँछ, सिंह पनि डराउँछ। किन डराएको होला त? याद गर्नुभएको छ? मान्छे देखेर सबै प्राणी डराउँछ। किन होला? कसैले उत्तर दिन सक्नुहुन्छ? किन मान्छे देखेर सबै प्राणी डराउँछ? किन भन्दाखेरि मानिसलाई परमेश्वरले अधिकार दिनुभएको छ। जोसँग अधिकार छ त्योसँग मात्र डराउँछ। हामी पुलिसहरूसँग डराउँछौँ, हो कि होइन? हो कि होइन? किन? त्यो पनि त मान्छे हो नि, हामी पनि मान्छे हो नि। किन डराउने पुलिससँग? किन भन्दाखेरि उसँग अधिकार छ, उसँग पावर छ, उसले जे पनि गर्न सक्छ, हो कि होइन? हो, ठिक त्यसरी नै परमेश्वरले हामी मानिसलाई सृष्टिलाई चलाउनको निम्ति, सृष्टिलाई अधीन गर्नको निम्ति, अधिकार गर्नको निम्ति परमेश्वरले त्यो अधिकार दिनुभएको छ। त्यो शक्ति, त्यो आशीर्वाद, त्यो पद, त्यो पावर, त्यो शक्ति अनि सामर्थ्य परमेश्वरले मानिस जातिलाई दिनुभएको छ। बुझ्दै हुनुहुन्छ नि है? ऊ पछाडि बस्नु हुनेले चाहिँ बुझ्नु भएको छ कि छैन? सुन्दै हुनुहुन्छ? परमेश्वरले मानिसलाई के दिनुभयो? अधिकार दिनुभयो। हामी बाख्रा पाल्छौँ। किन भन्दाखेरि परमेश्वरले हामीले त्यो अधिकार दिनुभएको छ। त्यसलाई हामीले पाल्न पनि सक्छौँ, त्यसलाई हामीले के गर्न सक्छौँ? मार्न पनि सक्छौँ, अनि अर्को कुरा बेच्न पनि सक्छौँ, हो कि होइन? बाख्राले मान्छेलाई पालेको कहीँ देख्नु भएको छ? बाख्राले मान्छेलाई आएर बेला बेलामा भात पकाइदिने, बेला बेलामा तरकारी दिने, पानी दिने, अनि स्कुल पठाउने गरेको कहीँ देख्नु भएको छ? हो, किन भन्दाखेरि बाख्रालाई त्यो अधिकार छैन। बाख्रालाई, पशु प्राणीलाई त्यस्तो अधिकार परमेश्वरले दिनु भएन। तर मान्छेलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ। र यसै कारणले गर्दाखेरि आज मान्छेले हात्ती पाल्छ, सिंह पाल्छ, अनि विभिन्न प्रकारको पशुहरू, पाल्तु अनि जनावरहरू पाल्छ। अनि त्यो ती सबै जनावरहरूले अनि मान्छेको अनि के अरे त्यो बोलीहरू सुनेर बुझेर अनि उनीहरूको अधीनमा बस्छ। भालु कस्तो नाच्छ, बाँदर कसरी नाच्छ? किन भन्दाखेरि मान्छेलाई त्यो अधिकार दिनुभएको छ परमेश्वरले। आमेन? बुझ्दै हुनुहुन्छ है? र परमेश्वरले मानिसलाई यस्तो अधिकार दिनुभएको कारणले गर्दाखेरि आज मानिसले सारा सृष्टिलाई अधीन चलाउन सकेको छ है। र यसै कारणले गर्दाखेरि अनि हामीले उत्पत्तिकै पुस्तकमा 3 अध्यायको 1 देखि 6 पदसम्म हामीले हेऱ्यौँ बितेको शनिबार है। उत्पत्तिको पुस्तक 3 अध्यायको 1 देखि 6 पद हामीले हेऱ्यौँ। र त्यहाँ एउटा ठुलो गल्ती मानिसद्वारा भएको छ। ठुलो गल्ती मानिसद्वारा भएको छ। याद गर्नुभएको छ है? त्यहाँ मानिसहरूले, परमेश्वरले जुन अधिकार मानिसहरूलाई दिनुभएको थियो, बुझ्दै हुनुहुन्छ? यता सुन्नुहोस् है। परमेश्वरले मानिसहरूलाई जुन अधिकार दिनुभएको थियो, त्यो अधिकारलाई वास्ता नगरिकन, परमेश्वरले दिनुभएको अधिकारलाई, आशिषलाई वास्ता नगरिकन त्यही मानिसले सर्पको कुरा सुन्यो, शैतानको कुरा सुन्यो है। शैतानको कुरा सुनेर, सर्पको कुरा सुनेर, पशु प्राणीहरूको कुरा सुनेर है, आफूभन्दा तल आफूले अधीन गर्नुपर्ने पशुलाई है, उल्टै पशुको अधीनमा बस्न उसले रुचाए र उसको कुरा सुने। तपाईहरुले देख्नु भएको छ कतिजना चाहिँ जनावरसँग बिहे गरेको मैले देखेको छु।
विदेशहरूमा चिम्पान्जीसँग बिहे गर्छ कतिजना चिम्पान्जीसँग बिहे गरेको मैले देखेको छु मैले हिजो अस्ति फेसबुकमा देखेको थिएँ अनि चिम्पान्जीसँग अनि पानीमा यो खुट्टा चाहिँ यसो टम्प्लङ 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 गरेर चाहिँ अनि त्यो एउटा केटा अनि अर्को चिम्पान्जी अनि उनीहरू त्यहाँनिर बसिराखेको माया गरी बसेको कि हैन अनि त्यस्तो देखेको छु र मानिसले परमेश्वरले दिनुभएको अधिकारलाई लत्याएर अनि पशु प्राणीसँग बस्न रुचाए पशुहरूको कुरा सुन्न रुचाए र यसै कारणले गर्दाखेरि अनि मानिसले अनि शैतानको कुरा सुनेर अनि शैतानको लहलैमा लागेर परमेश्वरलाई लत्याए अनि परमेश्वरले नखानु भनेको जुन फल मानिसले त्यही फल खाए आज्ञा उल्लङ्घन गरे यता सुन मुसी होइन त्यो मुसी भन्ने त्यही होइन होइन ल यता सुन्नु है यता सुन्नुहोस् बेलुन उलाइदिनु हो ल यता सुन्नुहोस् है परमेश्वरले दिनुभएको अधिकारलाई उनीहरूले केही पनि नठानिकन सानो तुच्छ अनि केही पनि वास्ता नगरिकन अनि शैतानको कुरा सुनेर अनि परमेश्वरको वचनलाई लत्याएर परमेश्वरको सङ्गतिलाई लत्याएर परमेश्वरको उपस्थितिलाई लत्याएर परमेश्वरको स्वरूपलाई लत्याएर अनि उनीहरूले शैतानको पट्टि लागे अनि जब शैतानको पट्टि लागे अनि त्यसपछि परमेश्वरदेखि उनीहरू टाढियो है र जब परमेश्वर आउनुभयो त्यसपछि अनि उनीहरू लाजले भागे परमेश्वरदेखि भागे सुन्नुहोस् है परमेश्वरदेखि भागे मानिसहरू आज हामीले परमेश्वरलाई देख्न पाए हुन्थ्यो जस्तो लाग्छ परमेश्वरलाई भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन दिदीबहिनीहरू परमेश्वरलाई भेट्न पाएदेखि एकचोटि हेर्न पाएदेखि हुन्छ म यस्तो भन्थेँ म यस्तो माग्थेँ म उस्तो माग्थेँ म यस्तो गर्थेँ म उस्तो गर्थेँ जस्तो लाग्छ कि लाग्दैन हो तर मानिस जाति त्यो समयमा परमेश्वरको उपस्थितिदेखि भागे है परमेश्वर आउनु हुँदाखेरि उनीहरू डरले भागे लुक्न गए र परमेश्वरले बोलाउनु पर्यो मान्छेलाई फलाना भनिकन बोलाउनु पर्यो अनि बोलाउँदाखेरि उनीहरू लजाएर लुकेर बसे अनि यही चाहिँ हो सबैभन्दा ठुलो पाप परमेश्वरदेखि भाग्नु परमेश्वरदेखि लुक्नु है परमेश्वरदेखि टाढिनु यही चाहिँ हो सबैभन्दा मानिसको ठुलो पाप मान्छेले भन्छ मैले चोरेको छैन मैले ढाँटेको छैन मैले पापै गरेको छैन होइन नचोर्दैमा पाप नगरेको हुन्छ नढाँट्दैमा उसले पाप नगरेको हुन्छ होइन उसले पाप गरेको छ किन भन्दाखेरि मान्छे परमेश्वरदेखि टाढा भागेको छ परमेश्वरले लत्याएको छ आज है परमेश्वर येशू ख्रीष्ट भनेपछि उनीहरूलाई रिस उठ्छ है येशू ख्रीष्ट भनेपछि उनीहरूलाई भित्रैदेखि आगो बोल्छ आज पनि मैले एन्जललाई लिएर आएँ है आज एन्जलको इक्जाम अनि मान्छेहरूले शनिबारकै दिन पारेर क्रिसमसकै दिन पारेर किन इक्जाम राख्यो उनीहरूलाई थाहा छैन क्रिसमसमा सबैलाई बिदा हुन्छ भनेर सबैलाई बिदा दिनुपर्छ भनेर थाहा छ कि छैन अहिले त के अरे सार्वजनिक बिदा हुने क्रिसमसमा किन भन्दाखेरि उनीहरूलाई त भित्रभित्र क्रिस्चियनहरूदेखि जलन छ एकदम रिस उठिराखेको छ अनि यही चाहिँ हो सबैभन्दा ठुलो पाप मान्छेहरू पापी छैन भन्छ तर उनीहरूले चालै पाएको छैन कि कसरी पाप गरिराखेको छ ऊ कसरी पापी बनिराखेको छ उनीहरू हरेक मानिस जसले परमेश्वरलाई लत्याएको छ जो मण्डली जाँदैन जो ख्रीष्ट येशूलाई प्रभु भन्दैन त्यो हो पापी र पहिला मैले पनि परमेश्वरलाई लत्याएको थिएँ है मैले पनि परमेश्वरलाई लत्याएको थिएँ तर परमेश्वरले मलाई बोलाउनु भयो र परमेश्वरको सेवा सङ्गतिमा म आएको छु है र यसै कारणले गर्दाखेरि अब यो पाप जुन पाप छ परमेश्वरदेखि अलग भएको जुन पाप छ अब यो पापलाई मेटाउनको निम्ति येशू ख्रीष्ट संसारमा जन्म लिनुभयो आमेन यो पापबाट मानिसहरूलाई बचाउनको निम्ति
येशू ख्रीष्ट संसारमा जन्मनुभयो। हेर्नुहोस् कति खुसीको कुरा छ। आज मानिसहरू पाप मेटाउनुको निम्ति, स्वर्ग जानको निम्ति विभिन्न धर्म कर्म दान दक्षिणा पूजापाठहरू गर्छ, हो कि होइन दिदीबहिनीहरू, होइन? तरले के गर्छ? कुरा पर सार्छ है। तर यहाँ सुन्नुहोस् है, मानिसहरूले पाप मेटाउनको निम्ति, स्वर्ग जानको निम्ति विभिन्न दुःखहरू अनि पुरा तीर्थयात्राहरू गर्दछ। तर परमेश्वरले यहाँनिर भन्नुभएको छ मत्तीको पुस्तकमा 1 अध्यायको 21 पद, फेरि पनि एकजनाले चर्को स्वरले पढिदिनुहोस्। तिनले एउटा पुत्र जन्माउनेछन्। सुन्नुहोस् है, तिनले एउटा पुत्र जन्माउनेछन्, मरियमले एउटा पुत्र जन्माउनेछन् र उसको नाउँ येशू राखिनेछ। किनभने किन येशू राखिनेछ? किन भन्दाखेरि येशूले मानिसको जीवनमा भएको हर प्रकारका पापहरूबाट बचाउनु हुनेछ र यसै कारणले गर्दाखेरि येशू ख्रीष्ट भनेको नाम राखियो। पापबाट बचाउनु हुने परमेश्वर भएको कारणले गर्दाखेरि उहाँको नाउँ येशू राखियो। बुझ्दै हुनुहुन्छ? उहाँको नाउँ येशू राखियो किन भन्दाखेरि उहाँले पापबाट बचाउनको निम्ति संसारमा आउनुभयो। र कति खुसीको कुरा हेर्नुहोस् है, मानिस आज पापबाट बच्नको लागि अनि पापहरू पखाल्नको लागि कति ठुला दानहरू गर्छ है। तर अब दान गर्नु पर्दैन। लाख बत्ती बाल्छ मान्छेहरू, हो कि होइन? याद गर्नु भएको छ? लाख बत्ती बाल्छ। अब त्यो लाख बत्ती बाल्नु पर्दैन पाप मेटाउनको लागि। के गर्नु पर्दैन? फेरि भन्नुहोस्, सुनेन? सबैजनाले भन्नुहोस्, अब के गर्नु पर्दैन? है, अनि दान धर्म पनि गर्नु पर्दैन, तीर्थयात्रा पनि जानु पर्दैन। तर येशू ख्रीष्टलाई विश्वास गरेपछि सबै प्रकारका पापहरू यत्तिकै मेटिन्छ। आमेन। सबै प्रकारका पापहरू यत्तिकै मेटिन्छ। कति सजिलो होला हेर्नुहोस्, मानिसको जीवनमा भएको पापहरू मेटाउनको निम्ति, पखाल्नको निम्ति कति सजिलो छ, कति सजिलो छ। येशू ख्रीष्टमा विश्वास मात्र गर्नुहोस्, पाप यतिकै मेटिन्छ। तपाईको जीवनमा भएको श्राप त्यतिकै मेटिन्छ। तपाईको जीवनमा भएको अभिशापहरू त्यतिकै मेटिन्छ है। र यसै कारणले गर्दाखेरि परमेश्वर येशू प्रभुमा विश्वास गर्नु पर्ने कुराहरू यही छ कि उहाँ पापीहरूलाई बचाउनुको निम्ति संसारमा जन्म लिनुभयो है। र यसै कारणले गर्दाखेरि आज हामी प्रत्येकले चाहिँ उहाँलाई ग्रहण गर्नुपर्ने कारण यही छ। जसले उहाँलाई ग्रहण गर्छ, प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्छ, त्यो मान्छे परमेश्वरको नजरमा धर्मी ठहरिन्छ। मान्छेले त जेसुकै भनोस् न, यो येशू धर्म मान्ने, विदेशी धर्म मान्ने, डलर खाने, यस्ता अवस्था दुनियाँ दिवान जेसुकै बनोस्, बाल मतलब छैन। तर परमेश्वरको नजरमा धर्मी ठहरिनु पर्यो। आमेन। र यसै कारणले गर्दाखेरि आज हामीले येशू ख्रीष्टलाई ग्रहण गर्नु सक्नुपर्छ है। येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको के हो त? येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको येशू ख्रीष्टले आफ्नो जीवनमा प्रभु र मुक्तिदाता हो भनेको स्वीकार गर्नु हो। र ग्रहण गर्नको लागि हामीले के गर्नुपर्छ? पहिला सुरुमा हामीले आफ्नो पापहरू स्वीकार गर्नुपर्छ। हो प्रभु, मैले चाहिँ बितेका दिनहरूमा पाप गरेको छु भनेको स्वीकार गर्नु पर्यो है। रोमी 3:23 भन्छ हरेक मानिस पापी हो र पापको ज्याला के हो? मृत्यु हो। पापको ज्याला मृत्यु हो। जसले पाप गरेको छ, जसले अपराध गरेको छ, त्यो मारिनुपर्छ, त्यो काटिनुपर्छ, त्यो नाश हुनुपर्छ है। र त्यो नाश हुनुबाट बच्नको निम्ति चाहिँ अब मानिसले येशू ख्रीष्टको शरणमा परेर पश्चाताप गर्नु पर्यो। हजुर प्रभु, म पापी छु,
मलाई क्षमा गर्नुहोस् भनिकन स्वीकार गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो। रोमी 3:10 भन्दछ धर्मी कोही पनि छैन, एकजना पनि छैन धर्मी। सुन्दै हुनुहुन्छ? धर्मी कतिजना छ है? धर्मी एकजना पनि छैन, सबैजना पापी छ। र यसै कारणले गर्दाखेरि हरेक मानिसले येशू ख्रीष्टलाई विश्वास गर्नु जरुरी छ है। अनि मानिसहरूको विचारमा पाप भनेको नराम्रो काम गर्नु मात्रै हुन्छ लाग्दछ उनीहरूलाई, तर त्यो होइन। तर परमेश्वरलाई ग्रहण नगर्नु, परमेश्वरलाई नपछ्याउनु, यही नै हो सबैभन्दा ठुलो पाप है। अनि बाइबल अनुसार अनि परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई दिनुपर्ने अनि जुन भक्ति छ त्यो परमेश्वरले नदिनु नै त्यही ठुलो पाप हो है। र यसै कारणले गर्दाखेरि हामीले परमेश्वरमा पाप क्षमा गराउनको निम्ति चाहिँ अनि परमेश्वरलाई दिनुपर्ने आदर हामीले दिनुपर्छ। अनि परमेश्वरको आज्ञाहरू हामीले मान्नुपर्छ र पश्चाताप गर्नुपर्छ, आफ्नो पापहरूबाट पश्चाताप गर्नुपर्छ। अनि अर्को 2 नम्बरमा हामीले के गर्नुपर्छ भन्दाखेरि ग्रहण गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि अनि येशू जसले पाप क्षमा गर्नको निम्ति आउनुभयो अनि उहाँ नै प्रभु र मुक्तिदाता हो भनेको स्वीकार गर्न सक्नुपर्दछ है। येशूलाई ग्रहण गर्ने व्यक्तिले परमेश्वर र अनि यस संसारमा भएका मानिस येशूको रूपमा जन्मनु भएको, हाम्रा पापका खातिर दुःख भोग्नु भएको, मारिनु भएको अनि मृत्युबाट बौरी उठ्नु भएको, स्वर्गमा जानुभएको र उहाँमा विश्वास गर्नेहरू सबैलाई नयाँ स्वर्ग र पृथ्वीमा रहनको लागि लिन आउनु हुनेछ भनेर थाहा पाउनु पर्दछ है। ग्रहण गर्नको लागि यी कुराहरू थाहा पाउनु पर्दछ। र तेस्रो नम्बरमा चाहिँ अनि पश्चाताप गर्नुपर्छ है। पश्चाताप गर्नुपर्छ। पश्चाताप यहाँनिर मैले अघि नै पनि भने है, स्वीकार गर्नु अनि यहाँनिर अनि येशू ख्रीष्टको बारेमा सबै कुराहरू थाहा पाउनु अनि पश्चाताप गर्नु तेस्रो मुद्दामा है। अनि पश्चाताप गर्नको लागि चाहिँ हामीले आफ्नो पापहरू परमेश्वरमा क्षमा प्रार्थी गर्नुपर्छ अथवा क्षमा माग्नु पर्दछ। अनि आफ्नो सम्पूर्ण अधर्महरू, आफ्ना सम्पूर्ण अनि पापहरू परमेश्वरको सामु स्वीकार गर्नुपर्छ र पापबाट चाहिँ पूर्ण रूपमा फर्कने काम लाई चाहिँ पश्चाताप भनिन्छ। अनि पापलाई घृणा गर्नु र अरूबाट अत्याचार गरेर लिएको कुनै कुराहरू छ भनेदेखि चाहिँ अनि त्यो फिर्ता गर्नु, त्यो हो पश्चाताप है। अनि संसारबाट आफूलाई अनि संसारबाट अनि शैतानबाट अलग गराउनु, त्यो पनि पश्चाताप हो है। पश्चातापमा यी 4-5 वटा कुराहरू पर्दछ र यसरी हामीले अनि यी कुराहरू बुझेर चाहिँ हामीले प्रभुलाई ग्रहण गर्नुपर्दछ। र यसै कारणले गर्दाखेरि आज अनि हाम्रो माझमा यदि कोही अनि प्रभुलाई ग्रहण गर्न चाहनुहुने कोही हुनुहुन्छ भनेदेखि हाम्रो बिचमा आउनुहोस्, हाम्रो अगाडि यता आउनुहोस्। हाम्रो ग्रहण गर्ने भाइहरू बहिनीहरू अगाडि आइकन अनि यता बस्नुहोस्। अनि आज हामी ग्रहणको कार्यक्रमहरू पनि गर्नेछौँ। आउनुहोस्, हामी यता अगाडि आउनुहोस्, यता अगाडि आउनुहोस्। अनि यहाँ जसो जसो म भन्छु अनि तपाईँहरू त्यस्तै त्यस्तै हुनुहोस्, आउनुहोस्। जसले ग्रहण गर्नुभएको छैन उहाँहरू अगाडि यता अगाडि बस्नु, यता घुँडा टेकेर बस्नुहोस्, यता घुँडा टेकेर बस्नुहोस्। हुन्छ। अनि यहाँनिर हाम्रो भाइ बहिनीहरू यहाँनिर आउनुभएको छ र उहाँहरूले यहाँनिर ग्रहण गर्नुहुनेछ। आज ग्रहण गर्ने दिन पनि हो, सबैभन्दा राम्रो दिन ग्रहण गर्नको लागि। अनि हाम्रो श्री बहिनी पनि आउनु है। अनि यहाँनिर म जसो जसो भन्छु अनि तपाईँहरूले मेरो सँगसँगै दोहोऱ्याउनुहोस् है। अनि सबैजना अनि जसो आज वचनले भनेको छ त्यो वचन अनुसार अनि आफूलाई परमेश्वरको शरणमा लानुहोस् र आफूलाई अनि शुद्ध बनाउनुहोस् है। आउनुहोस् हाम्रो धन भाइ, यता आउनुहोस्, यता उभिनुहोस्, भाइ उभिनुहोस्। प्रताप पनि बस्यो ल, बस।
हुन्छ सबैजना हाम्रो मण्डलीका सबैजना विश्वासीहरूले हात पसार्नुहोस् अनि हामी यहाँनिर प्रार्थना गर्दैछौँ है। तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् हाम्रा प्रिय भाइहरूको निम्ति पनि हाम्रो प्रियजनहरूको निम्ति हामी प्रार्थना गर्दैछौँ। र त्यसपछि सबैजना आँखा बन्द गर्नुहोस्। हाम्रो भाइ बहिनीहरू नानी बाबुहरू अब यस समय कोही पनि नकर्ने, सबैजना एकदम आँखा बन्द गर्ने त्यो आकाशै खसे पनि अब आँखा नखोल्ने है। सबैजना एकदम आँखा बन्द है, कोही पनि नचल्ने, चुपचाप लगाएर बस्नु है, एकदम चुपचाप लगाएर बस्नुहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ अनि हाम्रो प्रिय भाइ बहिनीहरूको लागि आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ एकदम आँखा बन्द गरेर। प्रभु येशू धन्यवाद सारा परमेश्वर आजको दिन हामीले यो समयको हामी आजको दिन प्रभु तपाईँका प्रिय छोराछोरीहरू यहाँनिर तयारीमा अब उसो दिनहरूमा तपाईँको असल छोराछोरीहरू भएर जिउनको निम्ति सिकाउनु यसमा धन्यवाद परमेश्वर महान परमेश्वरका यहाँनिर हरेक भाइ बहिनीहरूलाई तपाईँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरको अनि अनुग्रहमा यसको धन्यवाद हुन्छ। यहाँनिर अब म केही कुराहरू म भन्दैछु अनि हाम्रा ग्रहण गर्ने भाइ बहिनीहरूले म सँगसँगै दोहोऱ्याउनुहुन्छ है। येशू म अहिलेसम्म गरेका सबै पापहरू तपाईँको सामु स्वीकार गर्दछु। मलाई मेरा पापहरूदेखि क्षमा गर्नुहोस्। मेरा अपराध पापहरूबाट तपाईँले धोएर शुद्ध बनाउनुहोस्। पिता म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मलाई तपाईँको सन्तान हुने चुन्नुभयो। म तपाईँ येशूलाई मेरा प्रभु र मुक्तिदाता भनी मुखले स्वीकार गरी हृदयमा विश्वास साथ ग्रहण गर्दछु। प्रभु येशू तपाईँले मेरो पापको दण्ड भोगेर मलाई अनन्त मृत्युदेखि बचाउनु भएको र मेरो जीवनमा मुक्ति दिनुभएको निम्ति धन्यवाद छ। पवित्र आत्मा तपाईँले मलाई येशू प्रभुलाई चिन्न र विश्वास गर्न सहायता गरेर मेरो हृदयमा सधैँको निम्ति वास गर्न आउनु भएको निम्ति धन्यवाद छ। मलाई तपाईँ पिता पुत्र पवित्र आत्मा मा आज्ञाकारी भएर जिउनका निम्ति सहायता गर्नुहोस्। म यो प्रार्थना बिन्ती येशू प्रभुको नाममा चढाउँछु। आमेन आमेन। हुन्छ आउनु सबैजना उठ्नुहोस् र हाम्रो भाइ बहिनीहरू पनि ताली बजाइदिनुहोस्। हुन्छ प्रभुलाई धन्यवाद। आज हाम्रो बिचमा हाम्रो 5-6जना होइन 5जना भाइ बहिनीहरूले प्रभुलाई ग्रहण गर्नुभएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद होस्।